संसदको सबैभन्दा ठूलो प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस झण्डै 3 महिनादेखि लगातार उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध खनिरहेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समितिको माग गरेको काङ्ग्रेस अझै थाकेको छैन, बरु थप आक्रामक रूपमा प्रस्तुत हुँदैछ। सडक तताएर सदन छेडेको काङ्ग्रेसले बिहिबार रवि छेक्न घेराबन्दी गरेको दृश्यले पनि काङ्ग्रेस मत्थर नभई यो विषयलाई चर्काएर लाने मनस्थितिमा देखिन्छ। छानबिन समिति बटम लाइन बनाएर काङ्ग्रेस सडकदेखि सदनसम्म सरकार विरुद्ध शक्ति प्रदर्शन गरिरहेको छ। काङ्ग्रेसको अडानमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लचिलो भए पनि केपी शर्मा ओली र रवि लामिछाने टसमस भएका छैनन्। फलत बिहिबार संसदमा धनराज गुरुङले धन्न धन्न केपी ओलीको नाकमाथि मुड्की पुर्याए। धक्का मुक्काकै शैलीमा प्रस्तुत भएको काङ्ग्रेस कुनै पनि हालतमा पछि हट्ने पक्षमा छैन। सभामुखले सदन खुलाउन हार गुहार्ने गरे पनि काङ्ग्रेसको दाल गलेको छैन। रविलाई लखेट्दा लखेट्दै गिरिबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतको फैसलाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली डामेपछि सरकार विरुद्धको घेराबन्दीमा काङ्ग्रेस थप कसिएको छ। काङ्ग्रेस अहिले गिरिबन्धुको मुद्दा स्थापित गर्दै 84 चुनावसम्मै ओली लपेट्ने रणनीतिक दाउमा छ। विगतमा गुटगत राजनीतिले छिन्न भिन्न काङ्ग्रेस अहिले ओली रविलाई ठेगान लगाउन एउटै कित्तामा उभिएको छ। जनताको बिचमा कति निर्वस्त्र हुन्छन् बिचराहरू, निर्वस्त्र भइसके, अझै पनि निर्वस्त्र हुनु छ भने उहाँहरूले हामी बनाउँदै बनाउँदैन भने हुन्छ। इलामको चुनावले देखाइसकेका छ उहाँहरू कति निर्वस्त्र बन्दै जानुभएको छ। राष्ट्रपतिको साथीहरू होइन, अझै पनि उहाँलाई अझै पनि बाँकी त्यो भित्री लुगा मात्र बाँकी राखिदिया छन्। रवि विरुद्ध महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मादेखि दोस्रो तहका नेताहरू निरन्तर भिड्दै आएका बेला गिरिबन्धु प्रकरणमा देउबा ओली नै आम्ने सामने भएका छन्। यो सबै परिदृश्यमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग काङ्ग्रेस नरम ढङ्गले प्रस्तुत भइरहेको छ भने प्रचण्ड पनि काङ्ग्रेससँग लचक छन्। प्रचण्ड र ओली नजिक छन्, तर रवि ओली एकमुख छन्। प्रचण्ड अलग ढङ्गले प्रस्तुत भइरहँदा फेरि देउबा प्रचण्ड एक ठाउँमा उभिने शङ्का कायम छ। तर यो पटक काङ्ग्रेस धोकेबाज प्रचण्ड बोक्ने पक्षमा छैन। प्रचण्डले दोस्रो पटक धोका दिएपछि ओली बोक्न तयार झैँ देखिएको काङ्ग्रेस अब अरूलाई बुई चढाएर नेतृत्वमा पुर्याउने पक्षमा छैन। काङ्ग्रेस विपक्षी मोर्चाको नेतृत्व गर्न जुटेको छ। काङ्ग्रेसले राप्रपा, जसपा नेपाल, जनमत, लोसपा सहित विपक्षी कित्तामा रहेका दलहरूसँग छलफल गर्दै सरकार विरुद्ध मोर्चाबन्दी कसेको छ। मधेसमा मुख्यमन्त्री बटम लाइन बनाउँदै आएका सीके रावतलाई मुख्यमन्त्री बनाएर सरकार गठनको रणनीतिमा काङ्ग्रेस लागेको छ। माधव नेपाल मनाएर सुदूरपश्चिम सहितका प्रदेशमा सरकार गठनको रणनीति बनाउन छलफल नै सुरु गरिसकेको छ। पार्टी विभाजनपछि अदालत पुगेका उपेन्द्र यादवको फैसलामा समेत काङ्ग्रेसले आफ्नो भविष्य खोज्न थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत र बजेटमा काङ्ग्रेस प्रचण्डलाई पाखा लगाउने दाउमा छ। विरोधदेखि प्रदेशमा विकल्प बिछ्याउने रणनीति सहित अघि बढिरहेको काङ्ग्रेस यही रणनीतिमा अडिग रहला या नयाँ रणनीति बुन्दा, त्यो भने 7 गते प्रधानमन्त्री प्रचण्डको विश्वासको मत पछि नै थाहा हुने राजनीतिका जानकारहरूको दावी छ। तथापि प्रचण्डको अर्को उथलफुथलमा काङ्ग्रेसको साथ मिले अनौठो मान्नु नपर्ने एक थरीको बुझाइ छ। अब फेरि रवि लामिछानेलाई कारवाही गर्ने शर्तमा काङ्ग्रेससँग उहाँहरूको फेरि गठजोड भएर अनि फेरि त्यो नयाँ सिरिजबाट सुरु हुन सक्छ। त्यसले गर्दाखेरि एमालेसँगको सम्बन्ध भन्दा काङ्ग्रेससँग कतै सम्बन्ध गोठजोड बढ्छ कि यो 7 गते पनि कहिले काहीँ फेरि काङ्ग्रेस ढोक्छ थाप्छ कि समर्थनमा भोट दिएर भन्ने कुराहरूको चाहिँ यस्तो आकलन गर्न सकिन्छ। तर रात रहे अग्राख पलाए, किन अहिले एकदम द्रुत गतिमा चेन्ज भइरहेको छ। कुनै पनि बेला संसदीय समिति छानबिन समिति पनि बन्न सक्छ अथवा कुनै पनि बेला यो सरकार ढल्न पनि सक्छ। सहकारी र गिरिबन्धुलाई मुख्य एजेन्डा बनाएर विरोध गरेरै सरकारलाई घुँडा टेकाउने र विपक्षी दलको बलमा आफ्नो राजनैतिक स्वार्थ पूरा गर्न पेलेरै लागेको काङ्ग्रेस कतै सफल हुन्छ त्यो भने कुर्नुको विकल्प छैन।